नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रदेशका 8 जिल्लामा कांग्रेसको गाउँनगर अधिवेशन सम्पन्न। रूपन्देहीमा भएको चुनावको मत परिणाम शनिबार राति नै आउने। कञ्चनमा मत परिणाम सार्वजनिक। गौतम बुद्ध विमानस्थल निर्माणमा सरकारले अवरोध गरेको पूर्व अर्थमन्त्री पौडेलको दाबी। निर्माणमा विलम्ब गरिए सही नहुने चेतावनी। र इपिएल टी20 क्रिकेट प्रतियोगिता शनिबारदेखि सुरु। पहिलो खेलमा काठमाडौँ किङ्ग्सद्वारा ललितपुर पेट्रियर्स पराजित। अब समाचार विस्तारमा। नेपालका अधिकांश जिल्लामा नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गाउँनगर अधिवेशन शनिबार सम्पन्न भएको छ। लुम्बिनी प्रदेशका 8 जिल्लामा पनि कांग्रेसको गाउँनगर अधिवेशन सम्पन्न भएको हो। प्रदेशका बाँके, कपिलवस्तु, गुल्मी र बर्दिया बाहेकका जिल्लामा गाउँनगर अधिवेशन शनिबार सम्पन्न भएको हो। प्रदेशका 8 जिल्लामा अधिवेशन सम्पन्न भएको र बाँकी 4 जिल्लामा विभिन्न कारणले रोकिएको कांग्रेसले जनाएको छ। यता रूपन्देहीका गाउँ तथा नगरपालिकाहरूमा सौहार्दपूर्ण रूपमा कांग्रेसको अधिवेशन सम्पन्न भएको छ। बुटवल, सैनामैना, तिलोत्तमा, सिद्धार्थनगर, लुम्बिनी, कञ्चन, देवदह लगायतका गाउँ तथा नगरहरूमा अधिवेशन सम्पन्न भएको हो। शनिबार सम्पन्न अधिवेशनको धेरै स्थानमा मतदान सकिएर साँझबाटै मतगणना समेत सुरु भइसकेको छ। कञ्चनमा भने शनिबार साँझ नै मत परिणाम सार्वजनिक भएको छ, जसअनुसार देवीराम रेग्मी 64 मतसहित निर्वाचित हुनुभएको छ। उहाँका प्रतिद्वन्दी प्रेमचन्द्र पोखरेलले 19 मत प्राप्त गर्नुभएको छ। यस्तै उपसभापतिमा दुर्गा सिंह छेत्री 63 मत र कोलबहादुर छेत्री 61 मत सहित विजयी बन्नु भएको छ। सचिवमा चुरामणी पौडेल 52 मत र हिमाल थापा 57 मत सहित विजयी हुनु भएको छ। यस्तै सहसचिवमा ओम प्रकाश पुन 59 मत र थानेश्वर गेवाली 57 मत सहित विजयी हुनु भएको हो। 87 मतदाता रहेकोमा 85 मत खसेको थियो भने 2वटा मत बदर भएको थियो। यता सैनामैनामा कृष्ण प्रसाद पोखरेल र रणबहादुर खनालको प्यानल चुनावी मैदानमा होमिएको थियो। शनिबार दिनभर सैनामैनाको शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू अधिवेशनको रौनकमा व्यस्त बनेका थिए। बिहानैदेखि सैनामैनाका कांग्रेसका नेता कार्यकर्ताहरूमा चुनावी रौनक र उत्सुकता देखिएको थियो। सम्भावित मत परिणामको आकलन गर्दै उम्मेद्वारहरू मत माग्न व्यस्त देखिन्थे। सैनामैनामा शनिबार अपराह्न 3:30 बजेपछि मात्रै मतदान सुरु भएको थियो। सैनामैनामा कुल 240 मतदाता रहेकोमा 100% नै मत खसेको छ। यो समाचार तयार पार्दासम्म सैनामैनाको मतगणना अहिले सुरु भइसकेको छ। 8 बजे सम्मको समयमा मत परिणाम आइपुग्ने मतदान अधिकृत दिनेश प्रसाद बस्यालले बताउनु भएको छ। यस्तै बुटवलमा पनि मतगणना सुरु भइसकेको छ। रूपन्देहीमा सभापति शेरबहादुर देउवा निकट संस्थापन पक्ष र इतर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच चुनावी प्रतिस्पर्धा भएको छ। धेरै स्थानमा 2 गुट बीच नै प्रतिस्पर्धा भएको कांग्रेसका नेताहरूले बताएका छन्। यसैगरी रूपन्देहीको कञ्चन गाउँपालिकामा पनि चुनाव सम्पन्न भइसकेको छ। कांग्रेसका नेता कार्यकर्ता चुनावी जोड घटाउमा व्यस्त देखिएको जनाइएको छ। उता लुम्बिनी सांस्कृतिक नगरपालिकामा कांग्रेसको निर्विरोध नयाँ कार्य समिति चयन भएको छ, जसको सभापतिमा मोहम्मद सईद खाँ रहनु भएको छ भने उपसभापतिमा ब्रिजेश चौरसिया बरई र राधेश्याम गुप्ता रहनु भएको छ। यसैगरी सचिवमा वीरेन्द्र कुमार त्रिपाठी र राजन उपाध्याय र सहसचिवमा धर्मेन्द्र कुमार शर्मा निर्वाचित बन्नु भएको छ। यता बाँकेमा क्रियाशील सदस्यताको लिस्ट नआएपछि अधिवेशन रोकिएको छ भने गुल्मी सहित 3 जिल्लामा पार्टीभित्रको आन्तरिक विवादका कारण अधिवेशन रोकिएको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो चरणको निर्माण कार्यमा सरकारले अवरोध गरिरहेको आरोप लगाउनु भएको छ। विमानस्थल आयोजनाको दोस्रो चरणको निर्माण कार्यका लागि लगानी गर्न एसियाली विकास बैंक एडीबी तयार रहेको भन्दै पौडेलले तर सरकार तयार नभएको आरोप लगाउनुभयो। उद्योग व्यापार संगठन रूपन्देहीको 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको शनिबार भैरहवामा उद्घाटन गर्दै नेता पौडेलले
दोस्रो चरणको निर्माणका लागि थप 7 अर्ब रुपियाँ लाग्ने र यसका लागि एडीबीसँग कुराकानी भइसकेको पनि बताउनुभयो। थप लगानी गर्ने एडीबी तयार रहे पनि सम्झौता प्रक्रिया अघि बढाउन भने अहिलेको सरकारले नसकेको भन्दै उहाँले सरकारले विमानस्थल निर्माणको अन्तिम चरणको कामलाई पछाडि धकेल्न खोजेको आरोप लगाउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै सुविधा सम्पन्न र अत्याधुनिक विमानस्थलहरू मध्येमा समावेश हुन सक्ने गरी निर्माण गर्न चाहन्छौ पौडेलले भन्नुभयो। विश्वको जस्तो सुकै विमान पनि यस विमानस्थलमा उडान र अवतरण गर्ने खालको निर्माण गर्नेछौँ। प्रतिनिधि सभाको निरन्तरताबाट मुलुकले कुनै गति लिन नसक्ने भएका कारण ताजा जनादेशमा जानुपर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत बुटुल उपमहानगरमा भएको मतदानमा 545 मत खसेको छ। 569 मतदाता रहेकोमा मतदानको समय अवधिमा 545 मत खसेको निर्वाचन समितिले जनाएको छ। शनिबार साँझ नै मुचुल्का र प्रक्रिया पुर्याएर मतगणना सुरु भएको प्रमुख निर्वाचन अधिकारी जीवनारायण अधिकारीले जानकारी दिनुभयो। महाधिवेशनको तालिका अनुसार गत भदौ 18 गते वडा अधिवेशन भएका पालिकाहरूमा अधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। बुटुल उपमहानगरपालिकाको मतदान सिद्धेश्वरी माध्यमिक विद्यालयमा भएको थियो। मतदान दिउँसो 2:30 बजेबाट सुरु भएको हो। पहिलो मतदाताका रूपमा नगर सभापतिका प्रत्याशी खेलराज पाण्डेले मतदान गर्नुभएको थियो भने दोस्रो मतदान अर्का प्रत्याशी रीता केसीले गर्नुभयो। पाण्डे प्यानलबाट उपसभापतिमा ज्योति भण्डारी र हितमान पुन, सचिवमा छाया पोखरेल र गंगा पन्थी, सहसचिवमा देवलाल अर्गेली र पुरुषोत्तम खनाल उम्मेद्वार हुनुभएको छ। यसैगरी केसी प्यानलमा उपसभापतिमा नरबहादुर रजाली मगर र हरिलाल सुनार, सचिवमा सन्तोष पौडेल र जयप्रकाश भट्टराई, सहसचिवमा सुदन बास्कोटा र गणेश घिमिरेले उम्मेदवारी दिनुभएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 953 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 7050 र एन्टिजेन विधिबाट 3529 जनामा परीक्षण गर्दा 953 जनामा कोरोना संक्रमण देखिएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या पीसीआरबाट 7,90,662 र एन्टिजेनबाट 90,443 जना पुगेको छ। त्यस्तै शनिबार थप 1,371 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,59,875 जना पुगेको छ। निको हुने दर 96.1% पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेहरूको कुल संख्या 11,087 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 19,700 रहेको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोटरी क्लब अफ डाउनटाउनको अगुवाईमा रोटरी क्लब अफ बुटवल रामा पिथेकस, बुटवल डाउनटाउन, बुटवल सिनर्जीका युवाहरू र नेपाली सेनाको 322 नम्बर वाहिनी र योगीकुटीका सेनाहरूले आमदा नेपाल सिद्धार्थ बाल तथा महिला अस्पताल स्थित चिल्ड्रेन पार्क सरसफाई सेवा गरेका छन्। कार्यक्रमको रोटरी इन्टरनेशनल जोन 23 का एजी डाक्टर नारायण प्रसाद पन्तले औपचारिक रूपमा उद्घाटन गर्दै सामाजिक क्षेत्रमा रोटरीको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। क्लबका अध्यक्ष जीवन कक्षपतिले मानवीय सेवा भावनाका साथ स्थापना भएको रोटरीको मूल मर्मानुसार नै निरन्तर काम गरिएको बताउनुभयो। नेपाली सेनाको श्री 22 नम्बर वाहिनी योगीकुटी ब्यारेकका मेजर झपेन्द्र चौधरीको नेतृत्वमा आएको सेनाको सहयोगमा कार्यक्रम गरिएको हो। सन् 2003 मा अध्यक्ष ध्रुव तुलाचनको कार्यकालमा चिल्ड्रेन पार्क स्थापना गरिएको थियो। करिब 1 बिघा क्षेत्रफलमा अस्पतालमा उपचारमा आउने बालबालिकालाई भुलाउने गरी पिङ, फुलबारी गार्डन लगायत पूर्वाधार निर्माण गरिएको जनाइएको छ। नेपालगञ्जको फतेवाल आँखा अस्पतालले नेपालगञ्ज उपमहानगरका सबै 23वटै वडामा आँखा शिविर सञ्चालन गरेर 3576 जनाको आँखाको निशुल्क उपचार गरेको जनाएको छ। फतेवाल आँखा अस्पतालका प्रबन्धक कौशल कुमार वर्माले दिनुभएको जानकारी अनुसार भदौ र असोज महिनामा नेपालगञ्ज उपमहानगरपालिकाका 23वटै वडामा सञ्चालन गरिएको निशुल्क आँखा उपचार शिविरमा 3576 जनाको आँखा परीक्षण गरी निशुल्क औषधि उपलब्ध गराइएको थियो भने 726 जनाको निशुल्क मोतिया बिन्दुको शल्यक्रियाका लागि रिफर गरिएको थियो। रिफर गरिएका मध्ये 330 जनाको शल्यक्रिया
ठुलटेक्रा स्थित फतेवाल आँखा अस्पतालमा गरिसकिएको र 396 जनाको शल्यक्रिया गर्ने क्रम जारी रहेको उहाँले बताउनुभयो। नेपालगञ्जमा नै यति धेरैलाई मोतियाबिन्दु रहेको र आर्थिक समस्याका कारण उनीहरूले शल्यक्रिया गराउन नसकेकोमा हाल सञ्चालन गरिएका शिविर मार्फत निशुल्क शल्यक्रिया भएको अस्पतालका प्रबन्धक वर्माले बताउनुभयो। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकाले विपन्न परिवारलाई ग्यास चुलो वितरण गरेको छ। पश्चिम नवलपरासीको भारतीय सीमानाकासँग जोडिएको पालीनन्दन गाउँपालिकाका सबै वडाहरूका विपन्न परिवारको पहिचान गरी पालीनन्दन गाउँपालिकाका 868 घर परिवारलाई ग्यास चुलो वितरण गरिएको पालीनन्दन गाउँपालिकाका प्रमुख बैजू प्रसाद गुप्ताले बताउनुभयो। पालिका प्रमुख गुप्ताले 6 वटा रहेको गाउँपालिकामा सबै वडाहरूमा रहेका विपन्न दलित एवं अल्पसंख्यक घर परिवारको पहिचान गरी जम्मा 868 घर परिवारलाई 70% अनुदानमा एक घर एक ग्यास चुलोको सेट वितरण गरिएको बताउनुभयो। विपन्न परिवारले अहिले पनि खाना पकाउन गोबरका गोइठा वा दाउरा प्रयोग गर्दै आएका थिए। गाउँपालिकामा दाउरा ल्याउन नजिकै कुनै पनि सामुदायिक वन नरहेकाले त्यहाँका स्थानीयवासीले खाना पकाउन गोबरका गोइठाको भर पर्नुपर्ने अवस्था रहेको छ। विपन्न घर परिवारका महिलाहरूमा खाना पकाउने क्रममा गोइठा प्रयोगले स्वास्थ्यमा नकारात्मक असर परिरहेको पाइए पनि यस्ता घर परिवारलाई अनुदानमा ग्यास चुलो वितरण गरिएको बताइएको छ। दशैं नजिकिएसँगै भारतमा रोजगारी गरेर घर फर्कने नेपालीहरूको सीमा नाकामा लर्को सुरु भएको छ। रोजगारीका लागि भारतका विभिन्न शहर पुगेका नेपाली दशैं मनाउन घर फर्कने गरेका छन्। दशैं मनाउन घर फर्कने नेपालीको हरेक वर्ष सीमा नाकाहरूमा लर्को लाग्ने गर्दछ। नेपालगञ्ज स्थित जमुनाहा नाका भएर दैनिक करिब 1500 व्यक्ति स्वदेश भित्री रहेको जमुनाहा प्रहरी चौकीका प्रमुख प्रहरी नायब निरीक्षक पुड खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले भारततर्फ जाने भन्दा स्वदेश फर्कनेको संख्या धेरै छ। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिएसँगै रोजगारीको सिलसिलामा भारतका विभिन्न शहर पुगेका नेपाली चाडपर्व मनाउन स्वदेश फर्किएका छन्। लुम्बिनी तथा कर्णाली प्रदेशका अधिकांश युवा रोजीरोटीका लागि भारत जाने गरेका छन्। मौसमी रूपमा भारत जाने महत्त्वपूर्ण चाडपर्व र खेतीपातीको समयमा भने स्वदेश फर्कने गर्दछन्। आफ्नो देशमा रोजगारी नपाउनु, पाइहाले पनि न्यून पारिश्रमिकमा काम गर्नुपर्ने, औषधि मूल्य समेत राम्रो नपाइने भएपछि लुम्बिनी प्रदेश र कर्णाली प्रदेशबाट रोजगारीका लागि भारत जानेको संख्या अधिक रहेको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही प्रहरीले दशैंमा बेचबिखन गर्न भन्सार छलेर ल्याइएको ठूलो परिमाणको सामान बरामद गरेको छ। रोहिणी गाउँपालिका 2 खुरहुरिया स्थित एउटा खाली घरमा गोदाम बनाएर राखिएको 25 लाख रुपियाँ बराबरको भन्सार छलीको सामग्री प्रहरीले बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले शुक्रबार राति 10 बजे घरको गोदाममा छापा मारेर भन्सार छलीको सामान बरामद गरेको प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो। उहाँका अनुसार कुर्ती 1648 पिस, उलन सर्ट 594 पिस, सुट 453 पिस, प्रिन्टर मसी 225 पिस, चप्पल 57 जोर, टी सर्ट 93 पिस, थान कपडा 8 बन्डल, जुत्ता 30 जोर, सुट 39 पिस र ट्र्याक 115 पिस बरामद भएको छ। चाडपर्व लक्षित सुरक्षा योजना अनुसार चोरी तस्करी र अपराध नियन्त्रणमा खटिएको प्रहरीले भन्सार छलीको सामान बरामद गरेको प्रहरी उपरीक्षक केसीले बताउनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। सोमालियामा आत्मघाती कार बम विस्फोट हुँदा 8 जनाको ज्यान गएको छ। शनिबार सोमालियाको राजधानी मोगादिसुमा राष्ट्रपति भवनको नजिकै बम विस्फोट भएको त्यहाँका स्थानीय प्रहरीलाई उद्धृत गर्दै समाचार एजेन्सीले जनाएको छ। अल-कायदा निकट अल साहाबले राष्ट्रपति भवनतिर जाँदै गरेको एक समूहमाथि लक्षित गरेर आक्रमण गराएको बताइएको छ। सोमालियन प्रहरी प्रवक्ता अब्दी फताह अदेनले यो नरसंहारको पछाडि अल साहाबको हात रहेको बताउनु भएको छ। उहाँका अनुसार आक्रमणमा 2 बच्चासहित एक आमाको पनि ज्यान गएको छ। अहिलेसम्म 8 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको प्रहरीले जनाएको छ। साझा समाचारमा अब पालो खेल समाचारको।
चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार मध्याह्न 12:15 बजेदेखि खेल सुरु भएको हो। EPL को पहिलो खेलमा काठमाडौँ किङ्सले ललितपुर पेट्रियर्सलाई 7 विकेटले पराजित गरेको छ। ललितपुरले प्रस्तुत गरेको 158 रनको लक्ष्य काठमाडौँले मात्र 14.2 ओभरमा 3 विकेटको क्षतिमा पछ्याएको थियो। काठमाडौँका लागि रायन वरले विस्फोटक ब्याटिङ गर्दै मात्र 34 बलमा 73 रन बनाए। उनले यस क्रममा 3 चौका र 7 छक्का हिर्काएका थिए। यस्तै ओपनर रमान गुबाजले 59 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 157 रन बनाएको थियो। ललितपुरका लागि पवन सराफले सर्वाधिक 61 रन बनाए भने योगेन्द्र सिंह कार्कीले 33 रनको योगदान दिएको बताइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनी प्रदेशका 8 जिल्लामा कांग्रेसको गाउँनगर अधिवेशन सम्पन्न। रूपन्देहीमा भएको चुनावको मत परिणाम शनिबार राति नै आउने। कञ्चनमा मत परिणाम सार्वजनिक। गौतम बुद्ध विमानस्थल निर्माणमा सरकारले अवरोध गरेको पूर्व अर्थमन्त्री पौडेलको दाबी। निर्माणमा विलम्ब गरिए सह्य नहुने चेतावनी। र EPL T20 क्रिकेट प्रतियोगिता शनिबारदेखि सुरु। पहिलो खेलमा काठमाडौँ किङ्सद्वारा ललितपुर पेट्रियर्स पराजित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं। नमस्कार।